बिहिबार एकै दिन हालसम्मकै उच्च 12,338 जनामा कोरोना संक्रमण। काठमाडौँमा मात्र 6,981 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा मुलुकमा कोरोना भाइरसका 12,338 जना संक्रमित थपिएका छन्। यो एकै दिनमा पुष्टि भएका हालसम्मकै सबैभन्दा धेरै संक्रमितको संख्या हो। स्वास्थ्य मन्त्रालयका अनुसार 21,007 पिसिआर तथा 6,490 एन्टिजन परीक्षण गर्दा पिसिआरबाट 10,052 र एन्टिजन विधिबाट गरिएको परीक्षणमा 2,286 जनामा संक्रमण पुष्टि भएको हो। बिहिबारको दैनिक संक्रमण दर 44.87% छ। काठमाडौँ उपत्यकामा बिहिबार 6,981 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 5,001, ललितपुरमा 1,130 र भक्तपुरमा 850 जना संक्रमित थपिएका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा 37,093 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये काठमाडौँमा 26,698, ललितपुरमा 6,612 र भक्तपुरमा 3,783 सक्रिय संक्रमित छन्। 14 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 नागेको छ भने 14 जिल्लामै सक्रिय संक्रमितको संख्या 200 भन्दा माथि छ। विगत 2 सातादेखि नेपालमा कोभिड-19 निरन्तर बढिरहेको छ। पुस 18 मा देशैभर केवल 216 जनामा कोभिड पुष्टि भएकोमा 25 गतेदेखि 1,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। बुधबार मन्त्रालयले 24 घण्टाको अवधिमा 11,000 जना भन्दा बढीमा संक्रमण पुष्टि भएको विवरण सार्वजनिक गरेको थियो। 649 जना निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 8,18,809 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 57,328 पुगेको छ। देशभर बिहिबार 55,836 जना होम आइसोलेसनमा, 1,492 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 186 जना आइसियुमा र 28 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना नियन्त्रणमा सरकार र स्थानीय तहबीचको समन्वय अभाव। प्रशासनले समानान्तर अभ्यास गरेको काठमाडौँ प्रमुख शाक्यको गुनासो। कोभिड-19 को तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाले आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको बताएका हुन्। सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड-19 को सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको उनले बताए। कोभिडको अघिल्ला लहरहरूमा सरकारी संयन्त्रले स्थानीय तहसँगको समन्वयमा मात्र हरेक निर्णयहरू गरेको कारण क्षति कम बेहोर्नु परेको भन्दै स्थानीय तहसँग समन्वय गरेर अगाडि बढेमा क्षति कम हुने उनले बताए। प्रमुख शाक्यले जिल्ला प्रशासन कार्यालय स्थानीय तहसँग समानान्तर रूपमा हिँडिरहेको अनुभूति भएको बताए। हिजो कोरोनाबाट देशलाई बचाउन र सिंह उपत्यकालाई बचाउन, महानगर बचाउन हामी आफ्नो ठाउँमा क्रियाशील भयौँ। त्यसको कारणले जति क्षति होला भनेर अनुमान गर्यौँ, धेरै न्यून मात्र हामीले क्षति गर्न दियौँ। त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो। हामीले यो गर्ने भन्थ्यौँ, जिल्ला प्रशासन कार्यालय त्यही अनुसारको योजना बनाउँथ्यो। अहिले चाहिँ अलिक समान्तर रूपमा हिँडिरहेको हो कि जस्तो, या त स्थानीय तह स्थानीय सरकार हुने केही पनि होइन जस्तो उहाँहरूले गर्ने अनि माथि गरे गर नगरे नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुभूति भएको छ। त्यसलाई हिजो जस्तो समन्वय भयो त्यस्तै समन्वय भयो भने हिजोभन्दा प्रभावकारी रूपमा हामी काम गर्न सक्छौँ। उनले कोभिड-19 विरुद्धको खोप दिन ढिलाइ भइरहेको भन्दै महानगरपालिकालाई खोपको जिम्मेवारी दिए सहज रूपमा सबैलाई खोप दिन सक्ने पनि बताए। प्रमुख शाक्यले काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढ्ने भएकाले उपत्यकाभित्र बाहिर हुने आवत जावतमा गृह मन्त्रालयले कडाई गर्नुपर्ने बताए। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा DCCMC-लाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको बताए। प्रशासन सरकारी निर्णयको कार्यान्वयन गराउने निकाय मात्र भएको भन्दै प्रशासनले छुट्टै प्रकारको निर्णय नगरेको उनको भनाइ छ। उनले सबैले आफ्नो भूमिकाका साथ काम कर्तव्य र अधिकार स्पष्ट भएकाले समन्वयको अभाव नभएको जिकिर गरे। अहिले नेपाल सरकारको मन्त्री परिषदबाट भएको निर्णयमा तत्त निकायको तत्त जिम्मेवारी तोकिएको छ। जिल्ला प्रशासन अथवा DCCMC को काम कर्तव्य के, स्थानीय तहको काम कर्तव्य के, स्वास्थ्य मन्त्रालयको काम कर्तव्य के, टोल सुधार समितिको, उपभोक्ता समितिको काम कर्तव्य पनि अहिलेको चाहिँ निर्णयमा तोकिएको छ। त्यसकारण चाहिँ स्थानीय तहले के काम गर्ने, के दायित्व निर्वाह गर्ने, के जिम्मेवारी पुरा गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यहाँ किटान भएको छ। त्यसकारण चाहिँ यसमा समन्वयको समस्या छैन। आफूलाई तोकिएको जिम्मेवारी
दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको बताए। अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको उनको भनाइ छ। सर्वसाधारणले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सन्दर्भमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी दीपक पौडेलको नेतृत्वमा बिहिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा अनुगमन भएको हो। अनुगमन टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटल, रेस्टुरेन्ट, सपिङ मल लगायतका सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा सार्वजनिक यातायातका साधनमा सिट क्षमता भन्दा बढी यात्रु राखेको, मास्क सेनिटाइजर नराखिएको पाइएकाले बढी यात्रु नराख्न, मास्क सेनिटाइजरको अनिवार्य प्रयोग गर्न र सवारी साधनलाई निसंक्रमित पार्नको लागि निर्देशन दिएको सहायक प्रमुख जिल्लाधिकारी पौडेलले बताए। यसमा सरसर्ती हेर्दा के देखियो भने हामीले बानेश्वर चोकमा केही बसहरूमा पनि अनुगमन गर्दाखेरि सिट क्षमताभन्दा बढी व्यक्तिहरू राखेर हिँडेको पाइयो। सेनिटाइजर राखेको देखिएन, मास्क पनि राखेको देखिएन। हामीले चालक र सहचालकलाई आफ्नो प्यासेन्जरहरूलाई सिटभन्दा बढी राखेर नराख्ने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजर राखेर गाडीलाई निसङ्क्रमित गर्ने भन्ने एउटा निर्देशन पनि दियौँ। त्यसै गरी सडकमा हिँडिरहेका व्यक्ति र पसलमा बसिरहेका व्यक्ति करिब 8 जनालाई हामीले एउटा साङ्केतिक रूपमा मास्क नलगाएका भनेर प्रति व्यक्ति 100 दरले 8 जनालाई हामीले जरिवाना पनि गर्यौँ। सडकमा मास्क नलगाई हिँडिरहेका र मास्क नलगाई पसलमा बसिरहेका 8 जनालाई प्रति व्यक्ति 100 रुपियाँ जरिवाना गरिएको पनि उनले बताए। अनुगमनका क्रममा मानिसहरू पहिलेको तुलनामा कमै मात्र बाहिर निस्किएको पाइएको उनले बताए। र यो बानेश्वर एरियामा सरसर्ती हेर्दाखेरि त्यति साह्रै मान्छेहरू निस्केको पनि देखिएन। कमै मात्रामा, पहिलाको तुलनामा कम मात्रामा निस्केको देखियो र केही व्यक्ति सचेत भएकै जस्तो पनि हामी अनुभव गऱ्यौँ। अब यो निरन्तर प्रक्रियालाई हामीले यो अनुगमनलाई हामीले हिजोबाट सुरु गरेका छौँ। हिजो जिल्ला प्रशासन कार्यालयबाट 3वटा टोली सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमनलाई निस्केको थियो र आज मेरो नेतृत्वमा एउटा टोली निस्क्यो। हामीले भोलिदेखि त्यसै गरी यो क्रमलाई निरन्तरता दिएर कोभिड-19 को तेस्रो लहरलाई कसरी कम गराउने र जनस्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने विषयमा जिल्ला प्रशासन कार्यालय लागि परेको बेहोरामा जानकारी गराउन चाहन्छु। जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने जनाएको छ। कोभिड-19 को तेस्रो लहरलाई कम गराउन र जनस्वास्थ्यको मापदण्ड पालना गराउन प्रशासन लागि परेको सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना महामारीलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु गरेको छ। बिहिबार कोरोनाको जटिलतालाई मध्यनजर गर्दै महाशाखाले काठमाडौँको धरहरा छेउबाट कोरोनाबाट बस्नको लागि आम नागरिकलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले सवारी साधनमा मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेटहरू समेत टाँसेको छ। सवारी साधन चालक र सहचालक तथा यात्रुलाई सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले कोरोना महामारी बढिरहेकाले आम नागरिकलाई सचेत गराउनको लागि यो अभियान सुरु गरेको बताए। उनले सवारी साधनमा टाँसेको पर्चा र पम्पलेटले पनि नागरिकलाई मास्क लगाउनु पर्छ भन्ने ज्ञान हुने बताए। यो सबैभन्दा पहिले त यो सेन्सिटाइज गर्ने काम हो। अहिले कोरोनाको बिक्री बढिरहेको बेला मान्छेलाई थाहा हुन्छ, तर त्यो कुरा भनेन भने मान्छेलाई त्यो प्रति सजग हुँदैन र यो पढ्छन् सबैले मास्कको महत्त्व। र अहिले कोरोना फैलिने मेन कारण चाहिँ यसै कारणले भइरहेको हुनाले सेन्सिटाइज गर्ने एउटा प्रयत्न हो। यो सचेतना बढाउने र हामी अरू पनि कार्यक्रमहरू गर्छौँ विभिन्न ठाउँमा। चालक सहचालकहरूले मास्कको प्रयोग गरेको पाइयो, तर कुनै पनि एउटा बिना मास्कको देखिया छैन र यहाँहरू सञ्चारकहरूले पनि यो विषयमा धेरै प्रचार प्रसार भइरहेको छ र हामीसँग निर्माण महासङ्घको व्यवसाय पनि हुन्छ। सबै मिलेर हामी जोइन्टली काम गरिरहेछौँ र भोलि कुनै चिजमा कहीँ कमजोरी यहाँहरू मार्फत पनि थाहा भयो भने हामी त्यसलाई सच्याउने सुधार गर्ने काम गर्छौँ। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले मास्क नलगाई हिँड्ने मानिसलाई मास्क लगाएर हिँड्नको लागि सचेतना अभियान सुरु गरेको बताए। उनले ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कर्मचारी मजदुर सङ्घहरूले कोरोनाबाट बस्नको लागि मास्क अनिवार्य गर्नको लागि सचेत गराइएको बताए। उनले यो अभियान देशैभर सञ्चालन हुने बताए। यो तेस्रो
जुन भ्यालेन्टाइन चल्दैछ त्यो तेस्रो लहर चलिरहेको छ, त्यो तेस्रो लहरलाई हिजोको कुरालाई हेरेर व्यापक रूपमा ट्राफिक प्रहरी महाशाखा, नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात मजदुर सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घ, तिनटै मजदुर सङ्गठन र ट्राफिक महाशाखा चारवटाले हामी संयुक्त रूपमा हिजोको दिनलाई बुझेर अभियानमा ल्याएका छौँ। किनभने हिजो कति यात्रुहरूले पनि मास्क नलाइकन हिँडेको हुनाले अनिवार्य रूपले मास्कलाई लगाउँ, मास्क अनिवार्य लगायो भने यसलाई न्यूनीकरण गर्न सहजता हुन्छ भनेर संयुक्त रूपमा अझ यो सन्देश जानको लागि सबै यो यहाँ राजधानीबाट काठमाडौँ उपत्यकाबाट गरेको सन्देश नेपाल अधिराज्यभर राष्ट्रव्यापी रूपमै यो सन्देश जानुपर्छ भन्ने सोचका साथ यो आज एउटा ट्राफिक महाशाखा हामी संयुक्त रूपमा तिनटै ट्रेड सहितको संयुक्त रूपमा नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ सहितको संयुक्त अभियान भएको छ। महासचिव सिटौलाले सवारी साधनमा चढ्ने यात्रु, सवारी चालक र सहचालकले मास्क नलगाएको पाइएमा कानून अनुसार कारबाही हुने चेतावनी दिए। सत्ता साझेदार माओवादी र एकीकृत समाजवादीका अध्यक्षसँग प्रधानमन्त्री देउबाको भेटवार्ता, स्थानीय निर्वाचन तयारीमा छलफल। उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक स्थगित भए पनि प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। बिहिबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 3 नेताबीच भेटवार्ता भएको हो। माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचन, वैशाखमा हुने भनिएको स्थानीय चुनावको मिति घोषणा लगायतका विषयमा समान धारणा बनाउन नेताहरूबीच छलफल भएको बताइएको छ। स्थानीय तह रिक्त राखेर प्रतिनिधि सभा निर्वाचन गर्न नसकिने कङ्ग्रेस महामन्त्री थापाको भनाई, असंवैधानिक बाटोमा जान नहुने मत। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान अनुसार स्थानीय तहको जनप्रतिनिधिको रिक्तताको कल्पना गर्न नसकिने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता थापाले निर्वाचनबारे निर्णय गर्दा स्थानीय तह जनप्रतिनिधिविहीन बनेको उक्त कार्य असंवैधानिक हुने बताएका हुन्। कानूनतः स्थानीय तहको निर्वाचन हरेक 4 वर्षमा हुनुपर्ने व्यवस्था रहेको छ। यसअघि 2074मा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। कानूनी प्रावधान अनुसार आगामी वैशाखसम्म निर्वाचन हुनुपर्नेछ। यद्यपि स्थानीय तह जनप्रतिनिधिविहीन बन्ने अवस्था आउनेछ। सोही प्रसङ्गमा महामन्त्री थापाले सो कुरा प्रष्ट पारेका हुन्। सोही क्रममा नेता थापाले यसअघिको असंवैधानिक कदम विरुद्धको सङ्घर्षबाट बनेको वर्तमान सरकारले हरेक निर्णय गर्दा संविधानको कसीमा रहेर सही निर्णय गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेकाले त्यसका विरुद्ध सजग हुनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गुरुङले विश्वव्यापीकरणका कारण देशको भाषा, धर्म र संस्कृतिको रक्षा गर्ने चुनौती थपिएको बताएका हुन्। अन्तर्राष्ट्रिय रूपमा हावी भइरहेको संस्कार, संस्कृति र चिन्तनहरूले नेपाली संस्कार र संस्कृतिहरूलाई विस्थापित अथवा निरुत्साहित पार्ने खतरा रहेको उनको भनाइ छ। नेता गुरुङले सांस्कृतिक अतिक्रमणका विरुद्धमा सजग रहनुपर्नेमा जोड दिए। उनले देशभित्र पनि एउटा समुदायले अर्को समुदायको संस्कार र संस्कृतिको अतिक्रमण गरिरहेको उल्लेख गर्दै त्यसबाट पनि सजग रहनुपर्ने बताए। अहिले विश्व एउटा ग्लोबलाइजेसनको अवस्थामा छ र ग्लोबलाइजेसनको अवस्थामा रहिरहेको स्थितिमा कतिपय चाहिँ राष्ट्रिय भाषा, धर्म, संस्कार र संस्कृतिहरूको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा चाहिँ कतिपय चुनौतीहरू पनि छन्। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार र संस्कृतिहरू हावी भइरहेको चाहिँ छ, त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग रहनु पर्दछ। आन्तरिक रूपमा चाहिँ विगत कालको सामन्तवादी संस्कार र संस्कृतिले जुन प्रकारको अरू समुदायहरूका संस्कार र संस्कृतिलाई जो अतिक्रमण गरिरहेका छन् त्यसबाट पनि हामी सजग रहनु पर्दछ। यी दुईटै चुनौतीबाट सामना गर्दै अगाडि बढ्नु भनेर भनेको नि सही अर्थमा चाहिँ लोक संस्कृति हो, सही अर्थमा राष्ट्रिय संस्कृति हो, सही अर्थमा जनसंस्कृति हो। नेता गुरुङले नेपाली जनताले अंगीकार गरेको सबै भाषा, संस्कृतिलाई समान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने पनि स्पष्ट पारे। राष्ट्रिय सभा निर्वाचनमा एमाले लोकतान्त्रिक समाजवादी बीच गठबन्धन, मध्य प्रदेशका 2 सदस्यमा भागबण्डा।
मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले गठबन्धन गरेका छन्। बिहीबार नेकपा एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जनाएका हुन्। यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति भएको छ। कार्यक्रममा नेकपा एमालेका सचिव रघुवीर महासेठले आफ्नो पार्टी सरकारमा हुँदा मधेसको विकासका लागि काम गरेको बताए। उनले लोसपासँग मिलेर काम गर्न पाउँदा खुसी लागेको बताउँदै सरकारमा मधेसी जनताको हक अधिकारको कुरा र एजेन्डा उठाउने बताए। चाहे मधेस के सवाल में जे प्रकार से नेकपा एमाले अगाडि बढ़ रहल छै, सब क्षेत्र में जैमे लोसपा के सेहो सहमति छै और दुनू पार्टी करीब करीब सलाह क सरकारों में छलै, तहु बेर में विकास के बहुते एजेंडा एहि मधेश में दिल गेल। 1300 किलोमीटर से ज्यादा सड़क अंतिम आवर में जे आई मधेश के लेल, मधेश के विकास के लेल बहुत जरूरी है। लोसपा के सरकार से हटला के बाद में आई प्रदेश नंबर 2 सरकार की गलती है अहाँ सब बुझ रहल छी। आई 7 प्रदेश में यदि सबसे काम लाग वाला नई सरकार है तो आई के दिन में मध्य प्रदेश के सरकार है। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सुनलले नेकपा एमालेसँग सहकार्य गरेर मधेसको भावना उत्पीडनमा परेका मानिसहरूको आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारूहरूको भनाई सरकारमा लैजाने बताए। उनले एउटा धारणा अनुसार सरकार सञ्चालन हुनुपर्ने बताए। आप हैं सरकार संचालन कर रहे हैं तो आपका एक धारणा समान साझा अवधारणा के आधार पर आपको सरकार संचालन करनी चाहिए। सरकार लोक कल्याणकारी नहीं होना चाहिए। लेकिन आज आपका क्या गतिविधि हो रहा है? मैं ये तमाम विषय खाली छुआ मात्र कि हम लोगों ने, लोसपा ने जिस प्रकार से मधेश के भावना को, उत्पीड़न में पड़े हुए लोगों को, आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, जनजाति, थारू के भावनाओं को जिस प्रकार से सम्मान करके यहाँ से लेकर के केंद्र तक हम लोग उठा रहे हैं और उसके लिए हम लोग सहपाठी खोज रहे हैं, उसके लिए सहयोद्धा, सहकर्मी पार्टी और सहकर्मी नेता हम लोग तलाश करें। क्योंकि हम लोग देख रहे हैं कि साउथ एशिया के पॉलिटिक्स में एलायंस का पॉलिटिक्स ही लीड कर रहा है। नेता सोनलले मधेसको जनताको अधिकारका लागि आफ्नो पार्टी गम्भीर रहेको बताए। अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीको कारण मुलुकमा पुनः लकडाउन गर्नु परे मुलुक आर्थिक रूपमा चल्न नसक्ने बताएका छन्। बुधबार अर्थ मन्त्रालयमा निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा छलफल गर्दै मन्त्री शर्माले सरकारले बन्द तथा लकडाउन गर्न नहुने भन्दै पुनः लकडाउन गर्नु परे मुलुक आर्थिक रूपमा चल्न नसक्ने बताएका हुन्। उनले मन्त्री परिषदमा कोरोना महामारी बढ्दै गएको भन्दै बन्दका कुरा उठ्न लागेकाले बैठकमा बन्दको शब्द नै राख्न नहुने पक्षमा आफू रहेको बताए। मन्त्री शर्माले कोरोना महामारी नियन्त्रणका लागि सुरक्षाका विभिन्न उपायहरू अपनाउँदै कडाइका साथ लागू गरेर भए पनि अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्था रहेको बताए। उनले निजी क्षेत्र र सरकारको प्राथमिकता लकडाउन अथवा बन्द गर्न नहुने पक्षमा रहेकाले कोरोना रोकथामको विकल्प लकडाउन नभएको बताए। कोभिडको कुरा अहिले आउँदा मन्त्रीजीले धेरै जोड गर्न, मैले क्याबिनेटमा धेरै जोड गरेँ। कतै बन्द शब्द पर्ला है क्या कतै भनेर है, बन्द भने शब्द हटाउनुपर्छ। सचिवले बन्द शब्द त्यहाँ पर्न थाल्यो भन्नुभयो, गएर बन्द भने शब्दै नराख्नु है भनेर एउटा सुरक्षात्मक विधि अप्नाएर जानुपर्छ। अहिले अब चाहिँ अर्थतन्त्रलाई हामीले फेरि बन्द लकडाउनतिर लग्यौँ भने अब चल्दैन, देश अगाडि बढ्न सक्दैन, अब हामी उठाउन सक्दैनौँ। त्यस कारण निरन्तरतामा लैजानुपर्छ भन्ने कुरामा विशेष जोड गरियो। अघि यहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। त्यस्तै अर्थमन्त्री शर्माले अहिले अर्थतन्त्रमा नीतिगत तथा संरचनागत सुधारको आवश्यकता रहेको बताएका छन्। उनले अर्थतन्त्रको बाधक नीतिगत तथा संरचनागत व्यवस्था रहेको बताए। अहिले आफूले नीतिगत परिवर्तन गर्न खोजेको भए पनि विरोध भइरहेको अर्थमन्त्री शर्माले बताए। नीतिगत कुरा, संस्थागत संरचना कुरा, कतिपय लगानी मैत्री वातावरण बनाउन प्रयत्न गर्दा पनि संरचनागत सङ्कटहरू यहाँहरूले भन्नुभयो, समस्याहरू भन्नुभयो, संस्थागत विकासका हाम्रा समस्याहरू हुन्। अर्थतन्त्र राजनीति यो सँगै जोडिएको कुरा, यो अलग थलग कुरा होइन, हेर्दा अलग अलग छ। अर्थतन्त्रले राजनीतिलाई नै फेरि निर्देशित गर्ने हो, राजनीतिले नै अर्थतन्त्रलाई निर्देशित गर्ने हो। त्यसकारण हामी एउटा नयाँ परिस्थिति, नयाँ प्रक्रियामा जाँदाखेरिका केही सङ्क्रमणकालीन अवस्थाहरू पनि अहिले स्वाभाविक रूपमा छन्। आजको अर्थतन्त्रको समस्या भनेर जहाँ भनेका छौँ
यो अलिकति चिन्ता गर्न पर्ने अवस्थामा छ। अर्थमन्त्री शर्माले सरकारले निजी क्षेत्रको हितभन्दा बाहिर गएर कुनै पनि काम नगरेको बताएका छन्। उनले जहिल्यै सरकार निजी क्षेत्रको हितको लागि काम गरेको बताए। मन्त्री शर्माले सरकारले निजी क्षेत्रको उद्योगहरूमा लगानी बढाउनको लागि स्रोत नचाहिने नीति ल्याए पनि कालो धनलाई प्रोत्साहन भएको भन्दै विरोध भइरहेको बताए। उनले सरकारले कालो धनलाई प्राथमिकता दिने उद्देश्यले लगानी गर्दा स्रोत नचाहिने नीति नबनाएको उल्लेख गरे। मूल्य वृद्धि, अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको प्रभाव को कुराले पनि यहाँको मूल्यमा यहाँको हाम्रो उसमा पनि प्रभाव पारिरहेको अवस्था हो। यी सबै कुराहरू, त्यसैले आजको अर्थतन्त्र, आज देखिने अर्थतन्त्र आजको होइन, आजको त भोलि देखिन्छ। आज हामीले सुरु गरेका काम, हाम्रा प्रयासहरूको रिजल्ट भोलि आउने हो। यो त हिजोको कुरा हो, हिजोको कुरा आज आइरहेछ, हामीले बेहोरिरहेका छौँ। त हिजोको कुरा नदोहोरियोस् भनेर आज सचेत भएर भोलि राम्रो गर्ने कुरा मात्रै आजको आज अर्थतन्त्रलाई उलटपुलट गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। सानोतिनो कुरा गर्न सकिएला, तर हिजोदेखि हामीले बनाएका नीतिहरू छन्, नियमहरू छन्, हाम्रा मान्यताहरू छन्, हामीले गरेका अभ्यासहरू छन्, ती अभ्यासहरूले पारेका प्रभावहरू तर त्यसलाई आज हामीले जिम्मेवारी लिनु छ। त्यस्तै अर्थमन्त्री शर्माले अहिले अर्थतन्त्रमा नीतिगत तथा संरचनागत सुधारको आवश्यकता अर्थमन्त्री शर्माले अहिलेको अर्थतन्त्रको अवस्था यो सरकारको कारण नभएर अघिल्लो ओली सरकारले बनाएको नीतिको कारण भएको बताए। अर्थमन्त्री शर्माले अहिले सरकारले तत्काल नीतिगत व्यवस्थाको विषयमा काम गरिरहेको बताए। उनले सरकारले निजी क्षेत्रका सबै व्यवसायीसँग छलफल गरेर आगामी दिनमा अगाडि बढ्ने बताए। अहिले सरकारले विप्रेषण, रेमिटेन्स, सञ्चय कोष बनाउने गरी विविध कार्य योजना बनाउँदै गरेको उनको भनाइ छ। रेमिटेन्सलाई बैंकिङ च्यानल मार्फत भित्र्याउन थप ब्याज र अनुदानको व्यवस्था गर्न निजी क्षेत्रले सरकारलाई सुझाव दिएको छ। बुधबार अर्थमन्त्रीले निजी क्षेत्रसँग मुलुकको अर्थतन्त्रका विषयमा गरेको छलफलमा सरकारलाई निजी क्षेत्रका 3 ठूला छाता संगठनले रेमिटेन्सलाई बैंकिङ च्यानल मार्फत भित्र्याउन थप ब्याज र अनुदानको व्यवस्था गर्न सरकारलाई सुझाएका हुन्। त्यस्तै उद्योगी व्यवसायीहरूले सरकारसँग निजी क्षेत्रले सम्मानजनक व्यवहार खोजेको पनि बताएका छन्। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले रेमिटेन्स बैंकिङ च्यानल मार्फत भित्र्याउन बैंक वित्तीय संस्थाले 1% ब्याज दर थप गरे जस्तै सरकारको तर्फबाट 1% सम्म ब्याज दर थप्ने गरी अनुदान दिनुपर्ने बताए। रेमिटेन्सलाई औपचारिक च्यानलबाट लिएर आउने एउटा ठुलो चुनौती रहेको छ। हुन त 1% थप ब्याज दिने सरकारले घोषणा पनि गरेको थियो। यसको प्रचार पुरा हुन नसकेको छ पनि यो पनि एउटा कारण हुन सक्छ। यसलाई यसमा चाहिँ अझ थप ब्याज दिन सकिन्छ कि भन्ने पनि कुरा सरकारले कन्सिडर गर्न सक्छ। तर यसलाई चाहिँ रेमिटेन्सलाई अब डिम्ड एक्सपोर्टको रूपमा हेरेर निर्यात प्रोत्साहन सरह यसमा चाहिँ केही थप सहुलियत दिन सकिन्छ कि भनेर हामीले सोच्नु जरुरी छ। अघि सिएनआईका अध्यक्षले पनि भन्नुभयो, बङ्गलादेशको उदाहरण दिनुभयो। हामी पनि यसमा केही गर्न सक्छौँ कि भन्ने एकचोटि लिगल च्यानलमा आइसकेपछि फेरि उनीहरू अर्को च्यानलमा जान कतिमा चाहिँ गाह्रो हुन्छ। त्यस्तै अध्यक्ष गोल्छाले कोरोनाको कारण अझै पनि बन्द रहेका 13% पर्यटन तथा लघु, घरेलु तथा साना उद्योगका विषयमा सरकारले गम्भीर रूपमा लिनुपर्ने बताए। पहिलो कुरा, राष्ट्र ब्याङ्ककै सर्वेक्षणको हिसाबले अहिलेसम्म जुन कोभिड-19 मा बन्द भएका 13% उद्योगहरू अहिलेसम्म पूर्ण रूपमा सञ्चालन भएको छैन। यो साह्रै चिन्ताको विषय रहेको छ। खास गरेर पर्यटन र लघु, घरेलु तथा साना उद्यमहरूमा अहिले पनि 13% उद्यमहरू सुरु हुन सकेको छैन। यसबारे पनि सरकार गम्भीर रूपमा चाहिँ सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। अब कोभिड-19 पछि पक्कै पनि हाम्रो अर्थतन्त्र तन्किन थालिसकेको थियो, तर तरलताको अभावले फेरि अलि स्लो डाउन भइसकेको छ। ब्याज दर महँगिन थालिसकेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले सरकारले कोरोना महामारी रोकथामको लागि उद्योग व्यवसाय चलायमान गर्ने रणनीति बनाउनु पर्ने बताए। सरकारले लिएको छ जसमा के छ कि हामीहरूले सेफ्टी मेजर अपनाएर अर्थतन्त्रलाई केही फरक नपारेर हामीहरूले आफ्नो कामकाज गर्न पाऊँ, आफ्नो इकोनोमीलाई आफ्नो कन्ट्रिब्युसन गर्न सकौँ। त्यो रणनीतिको लागि पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो रणनीतिले मलाई पुरा विश्वास छ कि अहिलेको जुन कोरोनाको भेरिएसन आइराखेको छ त्यसले मेरो आफ्नो अनुभवमा पनि के बताउँछ कि 5-7 दिनमा मान्छेहरू निको भइराखेका छन्। दोस्रो, क्वान्टिटी हाई भए तापनि त्यसको सिभियरिटी त्यति हाई छैन। मलाई पुरा विश्वास छ अरू देशहरूले पनि यो कोरोनाको यो लहरमा इकोनोमीलाई इम्प्याक्ट नगरिकन कामकाज गरिराखेका छन्। मलाई पुरा विश्वास छ नेपालले पनि
यस्तो कामकाजहरू गर्न सकिन्छ जस्तो मलाई विश्वास छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले पछिल्लो समय मुलुकको अर्थतन्त्र बाहिर हल्ला भए जस्तो सूचक हेर्दा नभएको बताए। यो उद्यमी व्यावसायिक पलायन हुनुको मतलब त पहिला ब्याङ्किङ सेक्टरलाई असर गर्ने हो, त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई असर गर्ने हो। यसलाई अविलम्ब रोकेर नि यसलाई अगाडि बढ्नुको लागि म माननीय अर्थमन्त्रीज्यूले विनम्र अनुरोध गर्दछु। आजको इन्डिकेटरहरू जुन प्रस्तुत भयो माननीय अर्थमन्त्रीज्यू, यति निराशाजनक हुनुपर्ने अवस्था देखिँदैन। तर किन यो बजारमा यस किसिमको मेसेज आयो यसको बारेमा पनि आज एउटा विचार गर्नु जरुरी छ। अब म माननीय मन्त्रीज्यूले आफ्नो प्रतिस्थापन बजेट ल्याएदेखिको म अलिकति सानो विश्लेषण गर्न चाहिरहेको छु। 21-22 महिनादेखि हामी कोभिडको मारमा छौँ। कोभिडको मारमा निजी क्षेत्र धेरै यो नकारात्मक प्रभाव परेको थियो। तर यहाँले अघि भने जस्तै बिजनेस निरन्तरता, कर्जाहरू, रिफाइनान्सिङले यो निजी क्षेत्रलाई धेरै राहत पायो। छलफलमा उद्योगी व्यवसायीहरूले सरकारलाई व्यापार घाटा तथा शोधनान्तर स्थितिलाई सन्तुलित बनाउन आयातमा छोटो समयको लागि थप कडाई गर्न सुझाव दिएका छन्। आन्तरिक उत्पादनमा ब्याजदर आयातको तुलनामा सस्तो हुनुपर्ने, पेट्रोलियम पदार्थको मूल्य भारतको मूल्य बराबर बनाउनु पर्ने सुझाव दिएका छन्। आयोजक सहारालाई 2-0 हराउँदै एपीएफ आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा अञ्जन विष्टलाई सर्वोत्कृष्ट खेलाडीको सम्मान। नेपाल एपीएफ क्लब आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा स्थित पोखरा रङ्गशालामा भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपीएफ अन्तिम 8मा प्रवेश गरेको हो। एपीएफका लागि आभास लामिछाने र प्रदीप लामाले 1-1 गोल गरे। आभासले पहिलो हाफमा एपीएफलाई अग्रता दिलाएका थिए। आभासले खेलको 14औं मिनेटमा गोल गर्दै विभागीय टोलीलाई अग्रता दिलाएका थिए। प्रदीपले भने 60औं मिनेटमा एपीएफको अग्रता दोब्बर बनाए। एपीएफले अब माघ 8 गते अमेरिकाको BYSC मिनेसोटा विरुद्ध खेल्नेछ। प्रतियोगिता अन्तर्गत शुक्रबार हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय टोलीका फरवार्ड तथा मनाङ मर्स्याङ्दी क्लबका कप्तान अञ्जन विष्टले सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी सम्मान 2078 प्राप्त गरेका छन्। सहारा क्लबले उनलाई बिहिबार आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटनका दौरान सम्मान गरेको हो। उनलाई सम्मान पत्र 35,000 रुपियाँ र दोसल्ला ओढाएर सम्मानित गरिएको छ। त्यस्तै उद्घाटन समारोहमा खेल पत्रकार हिमेश रत्न बज्राचार्यलाई पनि सम्मानित गरिएको छ। बज्राचार्यले आहारारा गोल्ड कपको 20औं संस्करणसम्मको यात्राबारे पुस्तक प्रकाशन गरेका छन्। सहारा पछिल्ला केही वर्ष यता राष्ट्रिय टोलीबाट योगदान पुर्याउने एक खेलाडीलाई सम्मानित गर्दै आएको छ। अञ्जन पछिल्लो 8 वर्षदेखि राष्ट्रिय टोलीको महत्त्वपूर्ण सदस्य रहँदै आएका छन्। उनी 2072 सालमा साफ अन्डर 19 च्याम्पियन्स भन्दा टोलीका सदस्य थिए। र टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली क्रिकेट टिमको घोषणा। सन्दीपको कप्तानीमा 16 खेलाडीको छिनोफानो। आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटको लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका जितेन्द्र मुखिया, लोकेश बम, विवेक यादव र प्रदीप ऐरीले टिममा स्थान बनाएका छन्। जितेन्द्र र प्रदीपले टिममा पुनरागमन गरेका हुन्। लोकेश र विवेकले पहिलो पटक टिममा समेटिएका हुन्। विनोद भण्डारी, सोमपाल कामी टिमबाट बाहिरिएका छन्। विश्वकप छनौटको समूह ए अन्तर्गतको ग्लोबल छनौट फेब्रुअरी 17 देखि 24 तारिकसम्म ओमानमा आयोजना हुँदैछ। छनौटमा आयोजक ओमान सहित नेपाल, फिलिपिन्स, क्यानाडा, यूएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। यो समूहबाट शीर्ष 2 टोली यसै वर्ष अस्ट्रेलियामा हुने विश्वकपका लागि छनौट हुनेछन्। यसैबीच अस्ट्रेलियामा रहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने शनिबार नेपाल आइपुग्ने भएका छन्। बिग बास लिग खेल्न अस्ट्रेलियामा रहेका लामिछाने शुक्रबार अस्ट्रेलियाबाट प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। टी20 विश्वकपको ग्लोबल छनौटकै लागि लामिछाने नेपाल आउन लागेका हुन्। लामिछानेले होबार्ट हरिकेन्सका लागि यो सिजनमा 14 खेल खेल्दै 14 विकेट लिएका छन्। नेपाल फर्किएपछि लेग स्पिनर लामिछानेले नेपाली टोलीको बन्द प्रशिक्षणमा संलग्न हुनेछन्। नेपालले अहिले आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि तयारी गरिरहेको छ। क्यानले लामिछानेको कप्तानीमा 16 सदस्यीय नेपाली टिमको घोषणा गरेको छ।